सिपिआईको शक्तिशाली प्रधानमन्त्री बनेका ओलीलाई ठुलो झड्का, भर्खरै गिरीबन्धु काण्डमा सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। मदिरा सेवन गरेर गाली गरोज गर्न थालेपछि साथीहरूले नै गरे सनीको हत्या। अपरेसन गरेको नाकबाट रगत बगेपछि हरिवंश आचार्य विराटनगरमै अस्पतालमा भर्ना। प्रधानमन्त्री केपी ओलीलाई रवि लामी छानेको दनक। बाँसबारीका आरोपितले बालुवाटारमा गीत गाए। उद्योगको लाइन जोड्न प्राधिकरणलाई नियमन आयोगको निर्देशन। बालेन विरुद्ध विकृति परिस्थितिले हिंसात्मक रूप लिए तपाईँले नै जिम्मेवारी लिनुपर्नेछ। प्रहरीका 802 युनिट शौचालय विहीन। बङ्गलादेशबाट 340 नेपाली विद्यार्थी काकडभिट्टा आइपुगे। र मन्त्रीहरूले गलत काम गरे आलोचना गर्नुपर्छ शेखर कोइराला। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, रोल्पामा एक युवकको चक्कु प्रहार गरी हत्या गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। कपिल वस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 2 घर भई रोल्पा नगरपालिका 4 खाद्य टोलमा ग्यारेज सञ्चालन गर्दै आएका 29 वर्षीय सनी भनिने सुनिल पुनको हत्या भएको हो। उनको जिल्ला अस्पताल देउराईमा उपचारको क्रममा शनिबार राति 9 बजेतिर मृत्यु भएको थियो। उनको हत्या आरोपमा प्रहरीले रोल्पा 9 बस्ने 28 वर्षीय मदन रोका मगरसहित 8 जना पक्राउ परेका हुन्। पक्राउ परेका अन्य 7 जनाको नाम गोप्य राखिएको छ। यस घटनामा 2 जना घाइते समेत भएका छन्। रोल्पा 4 खाद्य टोल बस्ने 16 वर्षीय अनिल पुन मगर र अटो वर्कसप सञ्चालक 33 वर्षीय कृष्ण बहादुर अधिकारी पनि घाइते भएका छन्। अधिकारीको बायाँ हातको बुढी औँलामा र पुन मगरको ओठ र टाउकोमा चोट छ। उनीहरू दुवैजनाको अवस्था सामान्य रहेको छ। जिल्ला प्रहरी प्रमुख डिएसपी भरत लामाका अनुसार घटनामा संलग्न सबैजना आपसमा मिल्ने साथीहरू थिए। उनीहरू एक अर्काको घरमा आउजाउ गर्ने तथा बास बस्नेसम्म गर्ने गर्दथे। शनिबार राति मृतक शनिले मदिरा सेवन गरेका थिए। साथीहरूसँग बसिरहेका उनले गाली गरौज गर्न थालेको आरोप छ। जसपछि आवेगमा आएका साथीहरूले नै चक्कु प्रहार गरेको डिएसपी लामाले बताए। मृतकले मदिरा सेवनपछि साथीहरूलाई तनाथानाम गाली गलोज गरेपछि झगडा भएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। डिएसपी लामाले भने घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताए। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले न्यू रोडमा गरिरहेको फुटपाथ विस्तारको विरोधमा स्थानीयको नाममा आइतबार एक विकृति जारी भएको छ। वडा नम्बर 22, 23, र 24 का स्थानीय जनताको नाममा जारी विकृतिमा आफूहरूले फुटपाथ विस्तार विरुद्ध शान्तिपूर्ण विरोधमा विरोधका कार्यक्रम गरिरहे पनि नगर परिवार र अन्य व्यक्तिहरूले धाक धम्की दिने र आतंक सिर्जना गरेर परिस्थितिलाई जबरजस्ती हिंसात्मक बनाउने कोसिस गरिरहेको आरोप लगाइएको छ। विकृतिमा भनिएको छ, हाम्रो विरोधका कार्यक्रममा तपाईँहरूले खटाउनुभएका नगर प्रहरी र अन्य व्यक्तिहरूले आफ्नो वैधानिक अधिकार अनुसन्धान र कार्यक्षेत्र नागेर विभिन्न हतियार बोकेर स्थानीयहरूलाई धाक धम्की दिने तथा आतंक सिर्जना गरी
परिस्थितिलाई जबरजस्ती हिंसात्मक बनाउने कोसिस पनि गरिरहेकाले त्यस्ता क्रियाकलाप तुरुन्त बन्द गर्न पनि अनुरोध गर्न चाहन्छौँ। नगर प्रहरी र तपाईँहरूका त्यस्ता प्रतिनिधिहरूको यस्तै गैर जिम्मेवारी र हरकतका कारण हाम्रो चाहना विपरीत परिस्थितिले हिंसात्मक रूप लियो भने यसको सम्पूर्ण जिम्मेवारी तपाईँकै हुने पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। यसैबीच फुटपाथ विस्तार विरुद्ध वडा नम्बर 22 अध्यक्ष चिनकाजी मर्जनले विरोध गर्दै सडकबाट कामकाज थालेका छन्। केही स्थानीयलाई समेत साथमा लिएर उनले फुटपाथ विस्तारको विरोध गर्दै आएका छन्। फुटपाथ विस्तार निर्णय फिर्ता नभएसम्म 22 सम्पूर्ण कामकाज धर्मपथ सडक खण्डको नेपाल ब्याङ्क जाने सडकमा धर्नाको लागि बनाइएको पालभित्रबाट सञ्चालन गरिने मर्जनले बताए। त्यसका लागि उनले त्यही कुर्सी टेबल राखेर आफ्नो कार्यक्षेत्र बनाएका छन्। तर महानगरपालिकाले अहिले फुटपाथ विस्तार गर्न लागेको भने वडा नम्बर 24 भूभाग हो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले मन्त्रीहरूले गलत काम गरे आलोचना गर्ने नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। बिपी कोइरालाको 42 स्मृति दिवसका अवसरमा बिपी स्मृति सामुदायिक सहकारी अस्पतालले आइतबार गरेको कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री र मन्त्रीहरूले गलत काम गरे आलोचना गर्नुपर्ने बताएका हुन्। जनभावना विरोधी काम गर्न छुट न त प्रधानमन्त्रीलाई छ न त मन्त्रीहरूलाई छ। कोइरालाले भने पार्टी सरकारमा छ भनेर गलत काम गर्दा पनि चुप बस्न हुँदैन, गलत काम गरे आलोचना गर्नुपर्छ। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएकाले गल्ती गर्ने छुट नभएको पनि उनले बताए। जनताले सुशासनको अनुभूति हुने गरी सरकारले काम गर्नुपर्ने कोइरालाको भनाइ छ। अहिलेको गठबन्धनले सुशासन र राजनीतिक स्थायित्व दिन्छ भन्ने सन्देश दिएकाले काङ्ग्रेस र एमाले सचेत हुनुपर्नेमा पनि उनले बताए। अब पनि दुई ठुला दलले गल्ती गरे र जनताको भावना बुझ्न सकेनन् भने देश नै कोल्याप्स गर्न पनि सक्छ उनले भने। त्यस्तै दर्शकबिन नाकबाट रगत बगेपछि चर्चित हास्य कलाकार हरिवंश आचार्य विराटनगर अस्पतालमा भर्ना गरिएको छ। उनको विराटनगरको विराट नर्सिङ होममा उपचार भइरहेको छ। नाकबाट रगत बगेपछि परीक्षण गर्दा नाकभित्र घाउ देखिएको र शल्यक्रिया गरिएको थियो। आरामका लागि अझै 2 उनी अस्पतालमा रहने छोरा मोहितले बताएका छन्। उनी अस्पताल भर्ना भएपछि आचार्यलाई भेट्न कोशी प्रदेशका मुख्यमन्त्री हिम्मत कार्की अस्पताल पुगेका थिए। उनले आचार्यको अवस्था सामान्य रहेको बताएका छन्। अस्पतालमा भर्ना भएका अभिनेता आचार्यलाई भेट्न प्रशंसकको घुइँचो लागेको छ। हिमगिरी हाइजिङको व्यावसायिक दूत बन्ने सहमति पत्रमा हस्ताक्षर गर्न महजोडी शनिबार विराटनगर पुगेका थिए। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गरेका छन्। आइतबार बसेको सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा गरिएको मत विभाजनमा ओलीले विश्वासको मत प्राप्त गरेका हुन्। कुल 263 मत रहेकोमा प्रधानमन्त्री ओलीले 188 मत प्राप्त गरे। यो वर्तमान संसदको 2/3 मत हो। उनको विपक्षमा 74 मत परेको थियो। एक सांसद तटस्थ बसे ओलीलाई एमाले सहित काङ्ग्रेस जसपा नेपाल जनमत लोसपा नेपाल नागरिक उन्मुक्ति दलले विश्वासको मत दिए भने माओवादी रासोपा राप्रपा एकीकृत समाजवादीका दलले विपक्षमा मतदान गरे। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली नेपाली काङ्ग्रेसको सहयोगमा असार 30 प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। उनले त्यसको भोलिपल्टै पदभार ग्रहण गरेका हुन्। त्यस्तै दर्शकबिन पूर्वी नाका काकडभिट्टा हुँदै 3 दिनमा 340 नेपाली विद्यार्थी बङ्गलादेशबाट फर्किएका छन्।
बङ्गलादेशबाट हिंसात्मक आन्दोलन चर्किएपछि नेपाली विद्यार्थीहरू स्वदेश फर्किन थालेका हुन्। अध्यागमन कार्यालय काकडभिट्टामा प्रमुख मोहन पनेरुले बिहिबार 85 शुक्रबार 114 र शनिबार 141 जना नेपाली विद्यार्थी स्वदेश फर्किएका जानकारी दिए। नेपाली विद्यार्थीहरूसँगै बङ्गलादेशमा अध्ययनरत मालदिप्सकी एक छात्रा समेत काकडभिट्टा नाका भएर नेपाल आएकी उनले बताइन्। मालदिप्सकी छात्रा नेपालीसँगै त्यहाँ अध्ययनरत हुनु हुँदो रहेछ। अध्यागमन प्रमुख पनेरुले भने आन्दोलनका कारण हिंसा बढेपछि उहाँ पनि नेपालीसँग यहाँ आउनुभयो। भारतीय अध्यागमन अधिकारीले पनि उहाँलाई नेपाल जान अनुमति दिएका उनले हामीलाई जानकारी दिनुभयो। चिकित्सा शिक्षा अध्ययनका लागि हजारौँ नेपाली विद्यार्थी बङ्गलादेशमा रहँदै आएका छन्। केही समय यता बङ्गलादेशमा सरकारी जागिरमा आरक्षण धेरै भएको भन्दै चलेको विद्यार्थी आन्दोलनले उग्र रूप लिएको छ। त्यहाँ रहेका सम्पूर्ण शिक्षण संस्थाहरू बन्द गरिएका छन्। ढाकास्थित नेपाली दूतावासले सूचना जारी गर्दै नेपाली विद्यार्थीहरूलाई अत्यावश्यक काम नपरी होस्टलबाट बाहिर ननिस्कन आग्रह गरेको अध्यागमन कार्यालय काकडभिट्टाका प्रमुख पनेरुले जानकारी दिए। कुनै कारणवश होस्टेलबाट बाहिरिनु पर्ने भएमा दूतावासमा जानकारी गराउनु समेत भनिएको उनले बताएका छन्।